इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तर को नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाई पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, साँझ 7 बजेको इमेज न्यूजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य हेडलाइन्सबाट। कामु प्रधान न्यायाधीश कार्कीसँगको विवादकै कारण सर्वोच्चका रजिस्ट्रार कुँवर 3 महिना लामो बिदामा, न्यायालयमा कुनै समस्या नभएको कार्कीको प्रष्टीकरण। महिलामाथि हुने अपराधका घटना रोक्न विधि र प्रविधिको व्यवस्था गर्न सांसदहरूको माग, सबै स्थानीय तहमा सुनवाई समितिको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण। नवजात शिशुहरूमा प्रयोग हुने भिटामिन D3 मा मापदण्डभन्दा 400 गुणा बढी मात्रा, छानबिनमा औषधि व्यवस्था विभागको व्यवस्था। पछिल्ला 2 दिन उछाल आएको शेयर बजारमा आज सामान्य करेक्सन, 2 घण्टाको कारोबारमा पनि झण्डै 1.5 अर्ब बराबरको शेयर किनबेच। एक देश दुई प्रणालीको शासन व्यवस्था हङकङको सुरक्षामा सफल भएको चीनी राष्ट्रपति शीको भनाई, यो व्यवस्थालाई लामो समयसम्म पालना गर्नुपर्नेमा जोड। र महिला साफ च्याम्पियनसिप आगामी भदौमा आयोजना गर्न इन्फाको प्रस्तावित मितिमा साफ महासचिव सकारात्मक। इमेज न्यूज विस्तारमा। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र मुख्य रजिस्ट्रार लालबहादुर कुँवर बीचको टसलको असर सर्वोच्चमा देखिन थालेको छ। मुख्य रजिस्ट्रार कुँवर बिहिबारबाट लागू हुने गरी असोज 9 गतेसम्म बिदामा बस्नुभएको छ। मुख्य रजिस्ट्रार कुँवर लामो समय बिदामा बस्नुभएपछि कामु प्रधान न्यायाधीश कार्कीले सर्वोच्चका रजिस्ट्रार नारायण पन्थीलाई कायम मुकायम मुख्य रजिस्ट्रारको जिम्मेदारी दिनुभएको छ। आगामी असोज 15 गते उमेर हदका कारण कामु प्रधान न्यायाधीश कार्की स्वतः अवकाश हुँदै हुनुहुन्छ। कामु प्रधान न्यायाधीश कार्की अवकाश भएपछि मात्र सर्वोच्चमा हाजिर हुने गरी मुख्य रजिस्ट्रार कुँवर करिब 3 महिना लामो बिदामा बस्नुभएको हो। प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्तासँगै स्वतः निलम्बनमा परेपछि गत फागुन 26 गतेको न्याय परिषदको बैठकले कुँवरलाई उच्च अदालतको न्यायाधीश सिफारिस गरेको थियो। सर्वोच्चमा मुख्य रजिस्ट्रार भएकाहरू उच्च अदालतमा मुख्य न्यायाधीशमा सिफारिस हुने परम्परा तोडेर न्यायाधीशमा सिफारिस गरेको भन्दै कुँवरले अस्वीकार गर्दै आउनुभएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्यायालय समस्याग्रस्त भएर कामै गर्न नसक्ने अवस्थामा पुगेको भन्ने गलत चर्चा भएको दावी गर्नुभएको छ। नेपाल ल क्याम्पसको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा कामु प्रधान न्यायाधीश कार्कीले न्यायपालिकामा विसङ्गति भएको स्वीकार्दै शुद्धिकरण गर्दै लैजान सकिने बताउनुभयो। पछिल्लो समय न्यायपालिकामा देखिएका समस्या समाधानका लागि सरकारवाला सबै निकाय कटिबद्ध हुनुपर्ने उहाँको भनाइ छ। न्यायपालिकामा पूर्ण समस्या छ, न्यायपालिकाले अब काम गर्नै सक्दैन भन्ने किसिमका कुराहरू पनि आछन्। वास्तवमा त्यो होइन। विसङ्गति छन्, विकृतिहरू छन्, त्यसलाई चाहिँ सम्बोधन गर्ने
हिसाबले हामी अगाडि बढिरहेका छौँ र ती सम्बोधन हुन्छ। हाम्रो एउटा सामूहिक उद्देश्य पनि हुनुपर्छ सुधारको लागि। हामी सबै कटिबद्ध भयौँ भने लाग्छ मलाई यसमा चाहिँ नि सुधार नहोला भन्ने जस्तो लाग्दैन। कामु प्रधान न्यायाधीश कार्कीले न्यायपालिकामा विसङ्गति र विकृति आउन नदिन पाठ्यक्रममा पनि नैतिकता विषयहरू समावेश गर्न आवश्यक रहेको जिकिर गर्नुभयो। उहाँले छुट्टै कानुन विश्वविद्यालयको आवश्यकता रहेको भन्दै त्यसमा सर्वोच्चबाट विशेष पहल गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले छुट्टै कानुन विश्वविद्यालय स्थापना गर्ने कुरामा कुनै कानुनी समस्या नहुने बताउनु भएको छ। नेपाल ल क्याम्पसको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले छुट्टै कानुन विश्वविद्यालय स्थापना गर्ने कुरामा कुनै कानुनी समस्या नहुने बताउनु भएको हो। उहाँले सरकारको 15औं पञ्चवर्षीय योजनामा विषय आइसकेको र हाल कायम संरचना र अभ्यासबाट आगामी दिनमा मुलुकका लागि आवश्यक पर्ने कानुनी जनशक्ति विकास गर्न पर्याप्त हुने बताउनुभयो। राष्ट्रपति भण्डारीले मुलुकलाई आवश्यक नयाँ युगको नयाँ चुनौतीको सामना गर्न सक्ने दक्ष कानुनी जनशक्ति उत्पादन गर्न आवश्यक भौतिक तथा संस्थागत पूर्वाधारहरूको विकास गर्दै कानुनी शिक्षालाई युग सापेक्ष बनाउँदै लैजानुपर्नेमा उहाँले जोड दिनुभयो। मुलुकलाई आवश्यक पर्ने नयाँ युगको नयाँ चुनौतीहरूको सामना गर्न सक्ने दक्ष कानुनी जनशक्ति उत्पादन गर्नका लागि आवश्यक भौतिक तथा संस्थागत पूर्वाधारहरूको विकास गर्दै कानुनी शिक्षालाई युग सापेक्ष बनाउँदै अगाडि लैजान अति आवश्यक छ। यस विषयमा नेपाल सरकार र सरोकारवाला निकायहरूले समयमै गम्भीरतापूर्वक विचार गर्दै मुलुकमा कानुनको विषयको अध्ययन अध्यापन र अनुसन्धानलाई अझै उन्नत बनाउन कानुन विश्वविद्यालयको अवधारणामा पनि पर्याप्त छलफल र बहस सुरु हुने मैले अपेक्षा लिएको छु। राष्ट्रपति भण्डारीले कानुन शिक्षालाई समय सापेक्ष व्यावहारिक अनुसन्धानमूलक गुणस्तरीय र प्रतिस्पर्धी बनाउँदै लैजान आवश्यक रहेको बताउनुभयो। कानुनी शिक्षा नै कानुनी शासन स्थापनाको आधार भएको उहाँको भनाइ छ। नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले महिलामाथि हुने जघन्य अपराधका घटना हुनै नदिने गरी आवश्यक विधि र प्रविधिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद पाण्डेले सीसीटीभीको भर परेर अहिले देखिएको महिला हिंसाको घटना नियन्त्रण गर्न नसकिने भएकोले व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले महिला हिंसा नियन्त्रणका लागि भएका विधि र प्रविधिलाई सुदृढ गरेर लैजान पनि सरकारलाई सचेत गराउनुभयो। हिँड्दा हिँड्दै हुने महिला हिंसालाई नियन्त्रण गर्न सोही अनुसारको प्रविधिको व्यवस्था गर्न ढिलाइ गर्न नहुने धारणा समेत सांसद पाण्डेले राख्नुभयो। त्यो अपराधको अनुसन्धान गर्ने सन्दर्भमा हामी अहिले जे कुरा गरिरहेका छौँ वर्तमान युज गरिरहेको चाहिँ नि विधि र प्रविधिले पुग्दैन। यसलाई हामीले सुदृढ गरेर त जानै पर्छ नै। तरै पनि अब उहाँहरूका पनि के गर्दा होला भन्ने खालका कुराहरू चाहिँ सुन्दाखेरि सुन्नुपर्छ यो डिसिजनमा पुग्नुभन्दा पहिला भन्ने चाहिँ मलाई लाग्छ। सांसद पाण्डेले महिला हिंसाका घटनाका पीडितलाई न्याय दिने गरी सबै स्थानीय तहमा सुनवाई समितिको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। महिला हिंसाका घटनाका दोषीलाई गरिने जरिवानाको पनि निश्चित मापदण्ड बनाउनु पर्नेमा जोड दिनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले सामाजिक सुरक्षा भत्तालाई ब्याङ्किङ प्रणाली मार्फत नै वितरण गर्नुपर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा उहाँले सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ प्रणाली मार्फत नै वितरण गर्नुपर्ने बताउनु भएको हो। ब्याङ्किङ प्रणाली मार्फत नगर्दा भत्ता दिए बापत राज्यले नभई व्यक्तिले जस लिने गरी दुरुपयोग हुने उहाँको भनाइ छ। पालिका मध्ये 752मा चाहिँ ब्याङ्क खोलिसकेको छ र बाँकी एउटामा पनि ब्याङ्क खोल्ने चाहिँ नि यो असारमा सानोभित्र खुल्छ भन्ने हाम्रो विश्वास छ। सरकारले ब्याङ्कलाई ब्याङ्कै तोक दिएको छ फलानु ब्याङ्क फलानु पालिकामा जानु खुल्छ भन्ने नै छ। अब ब्याङ्क चाहिँ नि खोलिसकेपछि पनि केही समस्या भयो भने कसरी जनतालाई सेवा र सुविधा पुर्याउने त्यतापट्टि पनि हामीले गम्भीरतापूर्वक ध्यान दिउँला। बैठकमा नेकपा एमालेकी सांसद विमला विकले कुमारी आमालाई पनि एकल महिलाको रूपमा लिई सामाजिक सुरक्षा भत्ता दिनुपर्ने बताउनुभयो। उहाँले कुमारी आमाहरू सामान्य महिलाको जस्तो जीवनमा फर्किन कठिन हुने भन्दै उनीहरूलाई सामाजिक सुरक्षा भत्ता प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। जबरजस्ती जस्ता व्यवहारबाट बच्चा जन्माई विवाह नगरी बसेका महिलाहरूलाई एकल महिला मानेर
त्यही सुविधाभित्र ल्याउनुपर्छ भन्ने मेरो दुईटा संशोधन यही हो र यो संशोधन सबै मान्यजीहरूले स्वीकृति गर्न सहयोग गरिदिनु लागि म अनुरोध पनि गर्छु। नेकपा एमालेका सांसद नवराज सिलवालले लोकप्रियताका लागि बढी सामाजिक सुरक्षा भत्ता बाँड्दा राष्ट्रले धान्न नसक्ने अवस्था आउने हो कि भन्नेतर्फ सचेत गराउनु भयो। उहाँले श्रम गर्न सक्ने एकल महिलाहरूलाई भत्ता दिनुभन्दा आय आर्जनका काममा लाग्न राज्यले प्रेरित गर्नुपर्ने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले राज्यले धेरै धन सम्पत्ति हुने मान्छेहरूको नाम सार्वजनिक गर्नुपर्ने बताउनुभयो। धनी मान्छेहरूको नाम प्रतिष्ठित व्यक्तिको नाममा सूची बनाएर सार्वजनिक गर्नुपर्ने उहाँको भनाइ छ। प्रतिष्ठित मान्छे हो तपाईहरु भनेर सम्पत्ति चाहिँ सार्वजनिक गराउनु पर्यो र त्यो धनीको सूची प्रकाशित गरौँ। यो सबै भत्ता सँगसँगै उमेर भएका मान्छेलाई सिपमूलक रोजगारी चाहिँ हामीले दियौँ। 1 वर्ष भत्ता दिने अनि तिमीले काम सिकेर रोजगार वा स्वरोजगार हुने त्यो बाध्यतामा पनि हामी जाउँ, नत्र त कति बाँड्ने जति बाँडे पनि हुन्न। उहाँले उमेर भएका मान्छेहरूलाई सामाजिक सुरक्षा भत्ता सँगसँगै सिपमूलक तालिम दिएर स्वरोजगार बनाउनु पर्नेमा जोड दिनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्मालाई बहिष्कार गरेको छ। राष्ट्रिय सभाको आजको बैठकमा अर्थमन्त्री शर्माले बजेट आश्रित विधेयकहरू सभामा पारित गर्नका लागि पेश गर्ने कार्यसूची रहेको थियो, तर एमाले बजेट निर्माणका क्रममा अर्थमन्त्रीले अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा छिराएर करको दायरालाई हेरफेर गरेकोले अर्थमन्त्रीको राजीनामा माग गरेको हो। एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले अर्थमन्त्रीको राजीनामा नआउन्जेल आफूहरू अर्थमन्त्रीले प्रस्तुत गर्ने कुनै कार्यक्रममा सहभागी नहुने पार्टीको संसदीय दलको निर्णय भएको बताउनुभयो। उहाँले अर्थमन्त्री शर्माले देशद्रोही र घातक काम गरेको उल्लेख गर्नुभयो। सांसद श्रेष्ठले आफूहरूले बैठकमा अर्थमन्त्रीको कार्यसूची बहिष्कार गर्ने बताएसँगै एमाले सांसदहरू बाहिरिएका थिए। अर्थ मन्त्रालयमा बजेट निर्माण गर्ने सवालमा बजेट महाशाखामध्ये बाहिरको व्यक्ति अनाधिकृत व्यक्तिलाई चाहिँ अर्थ मन्त्रालयमा प्रवेश गराएर करका दायराहरूलाई करका राजस्वका दायराहरूलाई जुन दर्जा निर्धारण गरिन्छ त्यसमा चाहिँ गम्भीर त्रुटि गर्नुभएको चाहिँ छ। त्यो अर्थ मन्त्रालयमा कुनै पनि व्यक्ति त्यहाँ जान चाहिँ पाउँछ, निश्चित व्यक्तिहरू मात्रै जाने चाहिँ अहिलेसम्म परम्परा र हामीले त्यही मान्दै आएको त्यही पनि हो। त्यहाँ मान्य सांसद श्रीमतीलाई पनि प्रवेश निषेध गरिएको चाहिँ हुन्छ। त्यस्तो चाहिँ बजेट निर्माण जस्तो सवालमाथि अर्थमन्त्रीले जे खालको चाहिँ त्यहाँ चाहिँ व्यवहार चाहिँ गर्नु चाहिँ भयो त्यो देशका लागि अत्यन्तै घातक कुरा चाहिँ हो, देशद्रोही कुरा चाहिँ हो। एमाले अर्थमन्त्रीलाई बहिष्कार गरेसँगै राष्ट्रिय सभाले बजेट आश्रित 3वटा विधेयक पारित गरेको छ। बैठकले बजेटसँग जोडिएका आर्थिक विधेयक 2079, राष्ट्र ऋण उठाउने विधेयक 2079 र ऋण तथा जमानत 25औं संशोधन विधेयक 2079 बहुमतले पारित गरेको हो। अर्थमन्त्री शर्माले पेश गरेको प्रस्तावमाथिको कारबाही सकिए लगत्तै एमाले सांसदहरू पुनः राष्ट्रिय सभा बैठकमा भाग लिन प्रवेश गरेका थिए। राष्ट्रिय सभाले औषधि तेस्रो संशोधन विधेयक 2079 पारित गरेको छ। राष्ट्रिय सभाको आज बसेको बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले पेश गर्नुभएको औषधि तेस्रो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। त्यस्तै मन्त्री खापुङले पेश गर्नुभएको स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पनि पारित भएको छ। बैठकले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले पेश गर्नुभएको रेलवे विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पनि पारित गरेको छ। राष्ट्रिय सभाको आगामी बैठक असार 20 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नवजात शिशुमा प्रयोग हुने भिटामिन D3 ड्रप्स बायोडी नामक औषधिमा भिटामिन D3 को मात्रा 400 गुणा बढी देखिएको छ। नेपाली सेनाले आफ्नो मातहतका अस्पताल र स्वास्थ्य शिविरहरूमा प्रयोग गर्नका लागि खरिद गरेको भारतीय औषधि कम्पनी जी ल्याबोरेटरीबाट उत्पादित भिटामिन D3 बायोटिपमा भिटामिनमा D3 को मात्रा मापदण्डभन्दा 400 गुणा बढी पाइएको सेनाले जनाएको हो। सेनाले उक्त औषधि नेपाली कम्पनीबाट खरिद गरेको पनि जनाएको छ। नवजात शिशुहरूमा सो औषधि प्रयोग गरेको केही महिनापछि मृगौलामा पत्थरीको समस्या देखिएको र वीरेन्द्र सैनिक अस्पतालले छानबिन गर्दा उक्त तथ्य फेला परेको पनि सेनाले जनाएको छ। गत चैतमा भक्तपुरको ज्येष्ठ ल्याबोरेटरिजम परीक्षण गर्दा सो भिटामिनमा मापदण्डभन्दा झण्डै 400 गुणा बढी भिटामिन D3 को मात्रा पाइएको सेनाको भनाइ छ। परीक्षणपछि सैनिक अस्पतालले औषधि व्यवस्था विभागलाई औषधि मापदण्ड विपरीत भएको भन्दै जानकारी तथा आवश्यक कारबाहीका लागि गत चैतमै पत्राचार गरेको थियो। तर पत्राचार गरेको 3
महिना बितिसक्दा पनि विभागले भने त्यसबारे छानबिन प्रक्रिया समेत अघि बढाएको छैन। बरु जी कम्पनी र यसका उत्पादनहरू विभागमा दर्ता नभएको भन्दै सेनाले आफ्नै माध्यमबाट नेपालमा दर्ता नै नभएको औषधि किनेको आरोप विभागले लगाएको छ। जनता समाजवादी पार्टी जसपाले पार्टीबाट सरकारमा सहभागी सबै मन्त्रीहरूलाई फिर्ता बोलाएको छ। जसपाको केन्द्रीय कार्यकारिणी बैठकबाट गत सोमबार मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ मन्त्री सिफारिस गर्ने अधिकार लिएका अध्यक्ष उपेन्द्र यादवले मन्त्रीहरूलाई फिर्ता बोलाउनु भएको हो। यादवले नयाँ मन्त्रीहरूको नाम पनि हिजो नै प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइसक्नु भएको छ। जसपाबाट सरकारमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री रेणुकुमार यादव, वन मन्त्री सहाय प्रसाद यादव र कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादव रहेका छन्। पार्टीले फिर्ता बोलाए पनि उनीहरूले पदबाट राजीनामा भने दिएका छैनन्। जसपाबाट डाक्टर बाबुराम भट्टराई पक्ष बाहिरिने तयारी गरिरहेकाले अध्यक्ष यादवले सम्भावित फुटबाट कम क्षति हुने गरी नयाँ मन्त्रीहरूको नाम सिफारिस गरेको बुझिएको छ। नेपाली कांग्रेस निर्वाचन केन्द्रीय परिचालन समितिले स्थानीय तह निर्वाचन 2079 को समीक्षा गरी तयार गरिएको प्रतिवेदन पारित गरेको छ। निर्वाचन परिचालन समितिका संयोजक पूर्णबहादुर खड्का नेतृत्वको टोलीले उक्त प्रतिवेदन तयार पारेको थियो। कांग्रेस निर्वाचन केन्द्रीय परिचालन समितिको हिजो बसेको बैठकले स्थानीय तह निर्वाचनको समीक्षा गरी समितिले तयार पारेको प्रतिवेदन पारित गरेको हो। बैठकमा पार्टीका केन्द्रीय सदस्य तथा समितिका सदस्यले दिएको सुझावलाई समेटेर तयार पारिएको प्रतिवेदनका बारेमा छलफल गरी प्रतिवेदन पारित गरिएको नेताहरूले बताएका छन्। आवश्यक सुझावलाई समेटेर तयार पारेको उक्त प्रतिवेदन कांग्रेस केन्द्रीय समितिको बैठकमा पेश गरिने नेताहरूले बताएका छन्। कांग्रेसले असार 27 गतेका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्तारूढ गठबन्धन अवसरवादको झुण्ड भएको आरोप लगाउनु भएको छ। नेकपा एमाले काभ्रेले स्थानीय तहको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिलाई बधाई तथा शुभकामना दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गठबन्धन दलहरू बाँडीचुडी सत्ता भोग गर्न सफल भए पनि राष्ट्रका लागि काम गर्न नसक्ने बताउनुभयो। एमालेसँग नेपालका कुनै पनि पार्टीले प्रतिस्पर्धा गर्न सक्ने हैसियत नराख्ने उहाँको भनाइ छ। देशको पहिलो पार्टी नेकपा एमाले नै भएको पोखरेलको तर्क छ। दरबारको सत्ता जनतामा जाने विषयलाई प्रतिगमन भनेर एमालेलाई सरकारबाट हटाइएको भन्दै उहाँले नेपालमा दलहरूको तर्फबाट प्रतिगमनको नेतृत्व शेरबहादुर देउवाले गरेको टिप्पणी गर्नुभयो। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। आयोगले आज पार्टीका सभापति लामिछानेलाई दल दर्ताको प्रमाणपत्र दिएको छ। पार्टीको चुनाव चिन्ह गोलाकार भित्रको घण्टी भएको लामिछानेले जानकारी दिनुभयो। पार्टीको नाममा स्वतन्त्र नहुने भन्दै प्रस्तावित नाममा पार्टी दर्ता गर्न नहुने भन्दै आयोगमा उजुरी परेका थिए। यसअघि आयोगमा दर्ता भएका कुनै पनि दलको नामसँग लामिछानेको पार्टीको नाम नमिलेकाले आयोगले उक्त नाम स्वीकारेको आयोगका उपन्यायाधिवक्ता गुरु वाग्लेले जानकारी दिनुभयो। चुनाव चिन्ह घण्टी भएको पार्टी यसअघि आयोगमा दर्ता भए पनि अहिले उक्त पार्टी अर्कैसँग मर्ज भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गोलाकार भित्रको घण्टी चुनाव चिन्ह दिएको आयोगले जनाएको छ। इमेज न्यूजमा पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। कर्णाली प्रदेश अस्पतालले खरिद गर्न लागेको एमआरआईमा अनियमितताको आशंका, प्रदेशसभाको लेखा समितिले छानबिन सुरु गर्यो। उद्योगको क्षमता विस्तार गर्न दिएको कर्जा आयातमा प्रयोग हुँदा अर्थतन्त्रमा समस्या आएको पूर्व गभर्नर छेत्रीको ठम्याई, अर्थतन्त्रमा समस्या रहे पनि श्रीलङ्का जस्तो अवस्था नआउने ठहर। र आयात नियन्त्रणका लागि चालेको कदम सफल भएको सरकारी दाबी, समयमा मल उपलब्ध गराउन नसकेकाले बजेट कार्यान्वयनमा चुनौती थपेको अर्थविद नेपालको टिप्पणी। ब्रेकमै स्वागत छ। अब बाँकी न्युज। कर्णाली प्रदेश अस्पतालले एमआरआई खरिदमा अनियमितता भएको आशंका गर्दै प्रदेश सभाको सार्वजनिक लेखा समितिले छानबिन थालेको छ। सिभिल
सर्भिस अस्पताल काठमाडौँले 22 करोडमा खरिद गरेको एमआरआई उपकरण प्रदेश अस्पतालले 29 करोडमा किन्न लागेको पाइएको भन्दै लेखा समितिले छानबिन थालेको हो। एउटै गुणस्तर र कम्पनीको एमआरआई उपकरण खरिदमा 7 करोड रुपियाँ फरक परेपछि अनियमितता भएको हुन सक्ने समितिका अध्यक्ष करवीर शाहीले बताउनुभयो। कर्णाली प्रदेश अस्पताल सुर्खेत र सिभिल अस्पताल काठमाडौँले खरिद गर्ने निर्णय गरेका एमआरआई मसिन एउटै कम्पनी र एउटै क्षमताका हुन्। यी दुवै अस्पतालले 3 टेस्ला क्षमता भएको एमआरआई खरिदका लागि बोलपत्र स्वीकृत गरी प्रक्रिया अगाडि बढाएका छन्। तर सिभिल अस्पतालभन्दा कर्णाली प्रदेश अस्पतालले खरिद गर्न लागेको उपकरणमा 7 करोड रुपियाँ महँगो परेको छ। दुबईले इस्ट वेस्ट कन्सर्न प्रणाली मार्फत मसिन खरिद गर्न लागेका हुन्। सिभिल अस्पतालले 22 करोड 74 लाख 22,800 नेपाली रुपियाँमा खरिद गर्ने निर्णय गरेर प्रक्रिया अगाडि बढाइसकेको छ। प्रदेश अस्पतालले भने 29 करोड 71 लाख 66,792 रुपियाँमा खरिद गर्न कन्सर्नलाई जिम्मा दिएको छ। दुवै अस्पतालले उपकरणका लागि तयार पारेको स्पेसिफिकेसनमा अधिकांश विवरणहरू समान छन्। दुवै अस्पतालले साना र ठुला गरी 300 भन्दा बढी बुँदामा स्पेसिफिकेसन बनाएका छन्। सिभिलले 25 वटा मुख्य विषयमा र प्रादेशिक अस्पतालले 30 वटा मुख्य विषयमा बुँदागत रूपमा स्पेसिफिकेसन बनाएका छन्, जसमा अधिकांश बुँदाहरू एक अर्कामा मेल खाने देखिएका छन्। लुम्बिनी प्रदेश सरकारले सिकल सेल रोगको स्थायी समाधान गर्ने गरी कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। लुम्बिनी प्रदेशको स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयले पत्रकार सम्मेलन गरेर यो रोगको निवारणका लागि आगामी आर्थिक वर्षका लागि 2 करोड बजेट विनियोजन गरिएको जनाएको छ। सिकल सेल रोग प्रदेशमा जनस्वास्थ्य समस्याका रूपमा रहेकाले यसको स्थायी समाधान खोज्नका लागि कार्यक्रम लागू गर्न लागेको स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले बताउनुभयो। लिइसक्यो र त्यसको आधारमा यसको समाधान खोजिनुपर्छ भनेर अहिले पनि सङ्घ सरकारले बुझि नसकेको अवस्था छ। त्यसले गर्दाखेरि लुम्बिनी प्रदेशको तर्फबाट हामीले लुम्बिनी प्रदेशमा यो जनस्वास्थ्य समस्याकै रूपमा छ र त्यसकै आधारमा यसको समाधान खोजिनुपर्छ, नीतिगत समाधान खोज्नुपर्छ। बच्चा जन्मिने बित्तिकै सिकल सेल भए नभएको परीक्षण गरिने र सिकल सेल रोगको निवारणका लागि उपायहरू खोजी गर्ने जनाइएको छ। तराईका 6 जिल्लाका 8 वटा सरकारी अस्पतालबाट सिकल सेल तथा थोलेसेमिया रोगको निदान तथा उपचारका लागि सिकल सेल परामर्श केन्द्र स्थापना भएको छ। लुम्बिनी प्रदेशमा निःशुल्क रक्त सञ्चार सेवाको लागि बजेट र कार्यविधि स्वीकृत भएर निःशुल्क रक्त सञ्चार सेवा सञ्चालन समेत सुरु भएको छ। मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले 43 वटा निकायबाट प्रदेशमा स्वास्थ्य सेवा प्रदान गर्दै आएको जानकारी दिनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले 5 वर्षीय कार्यकालमा केही नगरेको आरोप प्रदेशका जनप्रतिनिधिले लगाएका छन्। मुख्यमन्त्री राउतले प्रदेशका विभिन्न स्थानमा गरेको योजनाको शिलान्यास र घोषणा अल्पत्र परेको उनीहरूको आरोप छ। 3 वर्षअघि राउतले बाराको पथलैयामा प्रादेशिक ट्रमा अस्पताल सञ्चालन गर्ने, कलैया उपमहानगरको वडा नम्बर 16 मा बनाउने भनेको प्रादेशिक सर्वरोग अस्पतालको शिलान्यास गरेर छाडिएको छ। अस्पताल सञ्चालनमा नल्याएर जनताको स्वास्थ्यमाथि खेलवाड गरेको आरोप जितपुर सिमरा उपमहानगरका प्रमुख राजन पौडेलले लगाउनुभयो। स्वास्थ्य जनताको जनजीवन र स्वास्थ्यप्रतिको असंवेदनशीलता पनि भन्न सकिन्छ यसलाई। अर्को भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ घोषणा गर्ने कार्यान्वयन नगर्ने, घोषणा गर्ने कार्यान्वयन नगर्ने, 2-4 दिन यसो रमाइलो गर्ने, हामीले अत्यन्तै लोकप्रिय काम गरेका छौँ, स्वास्थ्यसँग संवेदनशील छौँ भने जस्तो देखाउने, तर कार्यान्वयनमा लिएर जाँदाखेरि त्यो व्यवहारमा जाँदाखेरि त्यो नदेखिने, त्यही कुरा भन्न सकिन्छ। राउतले ट्रमा अस्पताललाई सङ्घीय सरकारको समेत सहयोग लिएर मध्य प्रदेशकै नमुना ट्रमा अस्पताल बनाउने सार्वजनिक घोषणा गरेका थिए। प्रदेश सरकारले यो बारा जिल्लाको पथलैयामा ट्रमा सेन्टर बनाउने आफ्ना नीति कार्यक्रममा ल्याइसकेको छ र प्रदेश सरकारको नमुना ट्रमा सेन्टर यहाँ बन्छ। यो बनाउनको लागि प्रदेश सरकारले सङ्घीय सरकारसँग समन्वय र सहकार्य गर्छ, बजेटको व्यवस्था गर्छ र यो ठाउँ एकदमै उपयुक्त ठाउँ भएकोले यो ठाउँमा एउटा नमुना ट्रमा सेन्टर बन्छ। यसअघि प्रदेश सरकार अन्तर्गत 5 बिघा स्वास्थ्य मन्त्रालयको सहकार्यमा प्रहरी अस्पताल सञ्चालन गर्ने अन्तिम तयारी थालेको थियो। बर्दियासँग जोडिएको भारतीय सिमाना मूर्तिहाको घना जंगलमा निहुरो टिप्न गएका एक नेपालीमाथि गोली प्रहार भएको छ। हिजो बेलुकी निहुरो टिप्न गएका गुलरिया नगरपालिका 3 का 54 वर्षीय हेमराज
गोडियामाथि गोली प्रहार भएको प्रहरीले जनाएको छ। गोली लागेर भाग्दै घर नजिक पुगेका घाइते गोडिया केही बेरपछि बेहोस भएका थिए। उनी होसमा आएपछि घरमा फोन गरी आफन्तलाई बोलाएका थिए। राति नै उनलाई एम्बुलेन्समा उपचारका लागि गुलरिया अस्पताल ल्याइएको थियो। अत्याधिक रगत बगेका कारण उनको मृत्यु भएको प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर शाहीले बताउनुभयो। गोडियालाई कसले गोली हानेको हो अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। भारतीय वन रक्षकले गोली प्रहार गरेको प्रहरीले आशंका गरेको छ। कतर्निया वन्यजन्तु आरक्ष भएका कारण अनाधिकृत रूपमा जंगल प्रवेश गरेको भन्दै वन रक्षकले गोली हानेको शंका गरिएको छ। गोडियाको सब गुलरिया अस्पतालमा सब परीक्षणपछि आफन्तले बुझेर लगेका छन्। मध्य प्रदेशमा चालू आर्थिक वर्षको 11 महिनामा विपदका घटनामा परेर 501 जनाको मृत्यु भएको छ। 2078 साउनदेखि 2079 जेठसम्ममा प्रदेशका विभिन्न जिल्लामा भएका 1701 विपदका घटनामा 182 पुरुष र 108 महिला, त्यसैगरी 143 बालबालिकाको मृत्यु भएको मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामले जनाएको छ। सो अवधिमा विपदमा घटनामा परेर 210 महिला, 137 पुरुष र 61 बालबालिका घाइते भएका थिए भने एक पुरुष 2 महिला र 5 बालबालिका बेपत्ता भएको जनाइएको छ। सो अवधिमा मधेसमा 6223 सवारी साधन दुर्घटनामा 435 पुरुष, 84 महिला र 30 बालबालिकाको मृत्यु भएको छ भने 7945 जना घाइते भएको जनाइएको छ। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले हज समितिले अनियमितता गरेको आरोप लगाउनु भएको छ। साउदी सरकारले नेपालको हजीमाथि निर्धारित गरेको कोटाको रकममा अनियमितता भएको आरोप लगाउनु भएको हो। उहाँले विगत वर्षमा प्रति हाजी 2,30,000 रुपैयाँ निर्धारित गरेकोमा यसपटक 4,63,800 रुपैयाँ निर्धारित गरेको जानकारी दिनुभयो। उहाँले के कारणले यो शुल्क दोब्बर रूपमा वृद्धि भएको भन्दै यसको आयोगले छानबिन गरेर दोषीमाथि कारबाही गर्ने चेतावनी पनि दिनुभयो। साउदी सरकारले यसपटक नेपालबाट 537 जना हाजीलाई अनुमति दिएको छ। हज समितिका अध्यक्ष शमशेर मियासहित 12 जनाको टोली हाजीहरूको व्यवस्थापनका लागि साउदी गए पनि कुनै व्यवस्थापन नगरिएको हाजीहरूबाट गुनासो आएको अध्यक्ष अन्सारीले बताउनुभयो। शुल्क लागेको अवस्थामा धेरै समुदायको चाहिँ गुनासो पनि हामी कहाँ आएको थियो र यो गुनासोलाई हामीले चाहिँ हज कमिटी र गृह मन्त्रालय पनि हामीले पत्रचार गरेका थियौँ। यो हज भनेको विशुद्ध धार्मिक तीर्थ यात्रा हो हैन, र यसमा बिजनेस व्यापार भन्दा पनि बढीभन्दा बढी चाहिँ कसरी हाजीलाई चाहिँ सुविधा दिने, कसरी चाहिँ सेवा दिने भन्ने विषयमा सोच्नुपर्छ। यो एउटा चाहिँ कमाइ खाने भारो चाहिँ यसलाई चाहिँ सोच्नु हुँदैन। आयोगले चाहिँ यो विषयमा गम्भीर छ। आयोग चाहिँ अब आफ्नो हिसाबले छानबिन पनि गरिरहेछ र भोलिको दिनमा जो दोषी भेट्छ त्यसलाई चाहिँ कारबाही पनि आयोगले चाहिँ गर्छ। समितिले नै बढी शुल्क लिएर खाना बस्नको व्यवस्थापन राम्रो नगरेपछि हाजीहरू आक्रोशित भएका छन्। यस सम्बन्धमा गृह मन्त्रालय र हज समितिलाई आयोगले जानकारी गराइसकेको उहाँको भनाइ थियो। विशुद्ध रूपमा धार्मिक तीर्थयात्रीमाथि अन्याय र शोषण भएकाले यसमाथि छानबिन गरी दोषीलाई कारबाही गर्न आयोगले सम्बन्धित निकायमा पत्रचार गरिसकेको छ। हाजीहरूले साउदी हज गर्न जानका लागि गाउँबाट जग्गा बिक्री गरेर जाने समेत गरेका छन्। सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महामारीमा नेपाल टेलिकमले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको छ। आज नेपाल टेलिकम ट्रेड युनियनले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री कार्कीले कोरोना महामारीमा टेलिकमका कर्मचारीले प्रशंसा योग्य काम गरेको बताउनुभयो। टेलिकमलाई अझ सुदृढ बनाउनका लागि योजनाबद्ध तरिकाले काम गर्नुपर्ने उहाँको भनाइ छ। व्यवसायिक कम्पनी, उत्तरदायी व्यवस्थापन, उत्प्रेरित कर्मचारी र सुदृढ ट्रेड युनियन भन्ने नारासहित गरिएको कार्यक्रममा नेपाल टेलिकम र दूरसञ्चारका कर्मचारीको उपस्थिति रहेको थियो। उनीहरूले कर्मचारीहरूलाई काममा प्रोत्साहन गर्नका लागि व्यवस्थापकीय पक्ष बलियो बनाउन सरकारसँग आग्रह गरेका थिए। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबूती।
पछिल्ला 2 दिन उछाल आएको शेयर बजारमा आज सामान्य अङ्कको करेक्सन आयो। तीव्र उतार चढावबीच बजार परिसूचक नेप्से 9 अङ्क बराबरले ओह्रालो लागेर 2028 कायम भएर थामियो। यस दिन पनि नेप्से पटक पटक सकारात्मक रहेर 2053 सम्म पुगेर नेप्से झरेको हो। शुक्रबार 2 घण्टा मात्र कारोबार हुँदा पनि कारोबार भने 1.5 अर्ब बराबर पुग्यो। यस दिन लघुवित्त र व्यापार समूह दोहोरो अङ्कले बढ्दा वित्त समूह सामान्य अङ्कले हरियो रहे बाहेक अरू सबै समूह ऋणात्मक रहे। विकास बैंक समूह सबैभन्दा उच्च 50 अङ्क बराबरले झर्दा अरू पनि अधिकांश समूह दोहोरो अङ्कले रातो रहेका हुन्। यस दिन नेपाल स्टक एक्सचेन्जमा 221 कम्पनीको 36,63,000 किता शेयर 1 अर्ब 46 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। यस दिन 162 कम्पनीको शेयर मूल्य ओह्रालो लाग्दा 62 कम्पनीको मूल्य उकालो लागेको पनि नेप्सेले जनाएको छ। यस दिन आँधीखोला लघुवित्त र CYC नेपाल लघुवित्तको शेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले आगामी मौद्रिक नीति कठोर आउन सक्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपालको वर्तमान आर्थिक अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा पूर्व गभर्नर छेत्रीले राष्ट्र बैंकले ल्याउने आगामी मौद्रिक नीति विगतको जस्तो विस्तारकारी नआउने उहाँको अनुमान छ। बैंकहरूले उद्योगको क्षमता विस्तार गर्नु दिएको कर्जा आयातमा प्रयोग हुँदा समस्या भएको पनि उहाँको ठम्याइ छ। ट्रेजरी बिलको ब्याजदर 11% पुग्नुले अब बैंकमा रहेको रकम समेत ट्रेजरी बिलमा जाने सम्भावना भएको भन्दै बैंकिङ निक्षेपमा समस्या यथावत रहने बताउनुभयो। सरकारले बजेट भाषणमा बैंकिङ ब्याजदर घटाउने नीति ल्याउने तर राष्ट्र बैंकका गभर्नरले ब्याजदर बढ्ने बताइसकेकाले सरकार र राष्ट्र बैंक बीच अन्तर्विरोध रहेको पनि उहाँको बुझाइ छ। पूर्व गभर्नर छेत्रीले सरकारको नीतिमा स्थिरता नभएसम्म अर्थतन्त्रमा समस्या नहट्ने समेत टिप्पणी गर्नुभयो। इन्टरमेडिएरी कस्ट चाहिँ हामी घटाउने दिशामा जानेछौँ। हामी जस्तै यो अर्थशास्त्रका विद्यार्थीहरू त के बुझ्छौँ भने इन्टरमेडिएरी कस्ट भने त इन्ट्रेस्ट कस्ट नै हो। त्यो घटाउने भने के केन्द्रीय ब्याङ्कले बढ्छ भनेको छ, सरकारले चाहिँ घटाउनुपर्छ भनेपछि त कन्फ्लिक्ट अफ चाहिँ पोलिसीको कुरा आयो नि त। यहाँ हार्मोनाइज गर्नुको निमित्त के गर्नुपर्ने हो, वास्तवमा एक्सर्साइज गरिनुपर्छ भन्ने हो। पूर्व गभर्नर छेत्रीले नेपालको अर्थतन्त्रमा तत्काल श्रीलङ्काको जस्तो परिस्थिति नरहेको पनि बताउनुभयो। राजनीतिक अधिकार सीमित व्यक्तिमा रहँदा श्रीलङ्कामा यस्तो समस्या आएको पनि उहाँको विश्लेषण छ। छैन तर सम्भावना छ भन्ने कुरा के आयो भने त्यो राजनीतिक अधिकार नि सीमित वर्गलाई दिने अवस्थामा गइएछ भनेदेखि यो कुनै बेलामा चाहिँ हुन सक्छ। श्रीलङ्कामा एउटै परिवारबाट राष्ट्रपति, प्रधानमन्त्री र अर्थमन्त्री बनेर जथाभावी करका दरहरू चलाएकाले अहिलेको स्थिति आएको उहाँको भनाइ छ। अर्थमन्त्रीका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीले सरकारको आयात नियन्त्रणको नीति सफल भएको दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा डाक्टर उप्रेतीले यस्तो दावी गर्नुभएको हो। उहाँले पछिल्लो 7 महिनादेखि लगातार विदेशी मुद्रा सञ्चित गिरावट भइरहे पनि सरकारले आयात नियन्त्रण नीति लिएका कारण नियन्त्रणमा रहेको पनि बताउनुभयो। डाक्टर उप्रेतीले मुद्रा सञ्चित स्थिर हुनु भनेको सरकारले आयात नियन्त्रण गर्न लिएको नीति कार्यान्वयन भएको बुझ्नुपर्ने जिकिर गर्नुभयो। उहाँले चालु आर्थिक वर्षको असार मसान्तसम्म 1900 अर्बको आयात हुन सक्ने बताउनुभयो। यति बडो ब्याङ्कहरूबाट पनि बढ्यो कि त्यसले गर्दाखेरि अब सम्भवतः मलाई लाग्छ यो असार मसान्तसम्ममा 1900 अरब जतिको चाहिँ हामीले इम्पोर्ट गर्छौँ नै गर्छौँ। यो सरकार अब आउने सरकार भए जुनसुकै सरकार भए पनि यो प्रेसर छ नि, जो भनौँ न केही दशकदेखि नै हामीलाई यो फरेन करेन्सीको रिजर्भमा चाहिँ आइराखेको जुन प्रेसर छ, यो प्रेसर चाहिँ आजका दिनमा अलिक मेनिफेस्टेसन यसको त्यो देखिएको बढी छ र अबको 3-4 वर्ष मेरो अनुमानमा अबको 3-4 वर्षसम्म हामीलाई यो वैदेशिक मुद्राको सञ्चितमा 4 यसै पनि पर्छ। त्यस्तै अर्थविद डाक्टर गोविन्द नेपालले मुलुकको अर्थतन्त्रमा सङ्कट रहेको तर श्रीलङ्काको जस्तो अवस्थामा पनि नपुग्ने बताउनुभयो। तिर छैनौँ भन्ने कुरा होइन, सङ्कटमा छौँ, अझ सङ्कट चाहिँ बढ्न सक्छ। श्रीलङ्काको जस्तो अथवा यो कुनै नाम दिनुपर्ने जरुरी छैन। विदेशी विनिमयको सञ्चित घट्ने भयो, यो सारा भन्ने जुन प्राण अडिएको चिज पनि हामीले चाहिँ अहिले चाहिँ उपलब्ध गराउन नसकेका हुनाले अब त्यो जोखिम बढेको छ भन्ने मलाई लाग्छ। डाक्टर नेपालले सरकारले आगामी बजेट मार्फत कृषि उत्पादन बढाएर आयात प्रतिस्थापन गर्ने उद्देश्य राखे पनि किसानहरूलाई समयमा नै मल उपलब्ध गराउन नसकेकाले बजेट कार्यान्वयनमा चुनौती थपिएको बताउनुभयो।
नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा एक्सचेन्ज आईएक्स मार्केटमा प्रतिस्पर्धी दरमा खुद 1 अर्ब 72 करोड रुपैयाँ बराबरको विद्युत बिक्री गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत 19 जेठबाट आईएक्समा बिक्री सुरु गरेको थियो। सुरुमा 2वटा विद्युत गृहको 39 मेगावाट विद्युत दैनिक रूपमा आईएक्समा बिक्री गरिएको थियो। त्यसपछि 27 जेठबाट दैनिक रूपमा 364 मेगावाट विद्युत भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। प्राधिकरणले भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणबाट 6वटा जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई स्रोत माने 364 मेगावाट विद्युत आईएक्स मार्केटमा बिक्री गर्न स्वीकृति पाएको छ। जुन महिनामा 17 करोड 81 लाख 91 हजार युनिट विद्युत भारतीय बजारमा बिक्री गरिएको छ। प्राधिकरणले यस अवधिमा भारतमा बिक्री गरेको विद्युतबाट सम्पूर्ण शुल्कहरू कटाएर खुद 1 अर्ब 72 करोड 30 लाख रुपैयाँ कमाएको छ। जुन महिनामा प्रतिस्पर्धी बजारमा बिक्री गरेको विद्युतको औसत प्रति युनिट दर 9 रुपियाँ 67 पैसा छ। प्राधिकरणले यस अवधिमा विद्युत बिक्रीको औसत दर सबैभन्दा बढी असार 1 गते पाएको छ। त्यस दिनको प्रति युनिट औसत दर 15 रुपियाँ 93 पैसा रहेको थियो। सबैभन्दा कम औसत दर असार 7 गते थियो। त्यस दिन औसत दर प्रति युनिट 4 रुपियाँ 92 पैसा थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालले गत वर्षबाट सुरु गरेको भारतीय प्रतिस्पर्धी बजारमा विद्युत व्यापार यस वर्षबाट थप प्रभावकारी रूपमा अगाडि बढेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा करिब 5 अर्ब र आगामी वर्षमा करिब 20 अर्ब रुपियाँको विद्युत निर्यातको प्रक्षेपण गरिएको बताउनुभयो। भारतसँगको विद्युत व्यापारले नेपालको जलविद्युतको विकासमा ठूलो सहयोग पुग्ने उहाँको भनाइ छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा पुनः पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। भारतमा आजदेखि सिंगल युज प्लास्टिक प्रयोगमा प्रतिबन्ध। दैनिक चलनमा रहेका 20 भन्दा बढी सामग्रीको उत्पादन, बिक्री तथा प्रयोगमा रोक। र पाकिस्तानको फुटबलमा लागेको प्रतिबन्ध, फिफाद्वारा फुकुवा फुटबलमा तेस्रो पक्षको हस्तक्षेप स्वीकार्य नहुने भनाई। अब स्पोर्ट्स न्यूज। नेपालले महिला साफ च्याम्पियनसिप फुटबल आगामी भदौमा आयोजना गर्ने प्रस्ताव गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले साफ च्याम्पियनसिप भदौ 13 देखि 25 सम्म काठमाडौँमा आयोजना गर्ने प्रस्ताव गरेको हो। एन्फाका महासचिव किरण राईले आज बंगलादेशको ढाकामा दक्षिण एसियाली फुटबल महासंघ साफका महासचिव अनवरुल हक हेलालसँग भेटवार्ता गर्दै उक्त मिति प्रस्ताव गरेका हुन्। साफ महासचिव हेलालले प्रस्तावित मितिमा सकारात्मक रहेको एन्फाले जनाएको छ। एन्फाले भोलि हुने साफको कंग्रेसमा महिला साफ आयोजनाका लागि औपचारिक प्रस्ताव पेश गर्नेछ। साफको कंग्रेसले अनुमोदन गरेमा महिला साफ नेपालमा आयोजना हुनेछ। साफको कंग्रेसमा नेपालबाट महासचिव राई सहित न्युरो टिमका अध्यक्ष सुन्दर नरसिंह जोशी र एन्फाका सदस्य विकास नारायण श्रेष्ठ सहभागी छन्। नेपालले यसअघि 5औं संस्करणको महिला साफ आयोजना गरेको थियो। विराटनगरमा आयोजना भएको साफको उपाधि भारतले जितेको थियो। नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पाकिस्तान फुटबल फेडरेसन PFF माथि लगाएको प्रतिबन्ध हटाएको छ। फिफा काउन्सिलको ब्युरोको सन् 2022 जुन 29 मा सम्पन्न बैठकले पाकिस्तानमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णय गरेको हो। फिफाले 15 महिना अघि पाकिस्तान फुटबल संघमा तेस्रो पक्षको अनावश्यक हस्तक्षेप भएको भन्दै प्रतिबन्ध लगाएको थियो। फिफाले हारुन मलिकको संयोजकत्वमा सामान्यीकरण समिति गठन गरेको थियो। त्यही कमिटिले गत वर्षदेखि निलम्बन फुकुवाका लागि काम गरिराखेको थियो। अब वेदर अपडेट।
अन्त्यमा हेडलाइन पुनः एकपटक। कामु प्रधान न्यायाधीश कार्कीसँगको विवादका कारण सर्वोच्चका रजिस्ट्रार कुँवर 3 महिना लामो विदामा, न्यायालयमा कुनै समस्या नभएको कार्कीको प्रष्टीकरण। महिलामाथि हुने अपराधका घटना रोक्न विधि र प्रविधिको व्यवस्था गर्न सांसदहरूको माग, सबै स्थानीय तहमा सुनवाई समितिको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण। नवजात शिशुहरूमा प्रयोग हुने भिटामिन D3 मा मापदण्डभन्दा 400 गुणा बढी मात्रा, छानबिनमा औषधि व्यवस्था विभागको बेवास्ता। पछिल्ला 2 दिन उछाल आएको शेयर बजारमा आज सामान्य करेक्सन, 2 घण्टाको कारोबारमा पनि झण्डै 1.5 अर्ब बराबरको शेयर किनबेच। एक देश दुई प्रणालीको शासन व्यवस्था हङकङको सुरक्षामा सफल भएको चीन राष्ट्रपति शीको भनाई, यो व्यवस्थालाई लामो समयसम्म पालना गर्नुपर्नेमा जोड। र महिला साप च्याम्पियनसिप आगामी भदौमा आयोजना गर्ने इन्फाको प्रस्ताव, प्रस्तावित मितिमा साप महासचिव सकारात्मक। हवस् त इमेज न्युज अहिलेलाई सक्यो। इमेज न्युज तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा पनि हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।